स्वागत छ नेपाल अनलाइन स्कुलको YouTube च्यानलमा र आज हामी ब्रिज कोर्सको म्याथमेटिक्स को सेट नम्बर 2 मा छौं जहाँ हामी क्वेशन नम्बर 281 बाट हेर्दै छौं। यो भन्दा अगाडि हामीले 27 वटा पार्ट मा चाहिँ 280 वटा क्वेशन्सहरुको विषयमा छलफल गरिसकेका छौं। त सुरु गरौं। हाम्रो यो क्वेशन पहिलो, डिवाइड 72 into 2 parts so that their ratio will be 5:7. 72 लाई चाहिँ दुई भागमा डिवाइड गर्नु पर्यो अरे। एउटाले चाहिँ 5 भाग पाउँछ भने अर्कोले चाहिँ 7 भाग पाउँछ भनेको छ के। त यो दुईटा पार्ट भनेको एउटा 5x मानौं अर्को 7x मानौं हैन। एउटाले 5x पायो अरे अर्कोले 7x पायो अरे। त 5x + 7x कति हुन्छ? 72 हुन्छ कि हुँदैन? किनकि 72 लाई छुट्याउनु पर्ने हो, भाग गर्नु पर्ने हो, डिवाइड गर्नु पर्ने हो दुई जनामा। एउटाले 5 भाग अर्कोले 7 भाग पाउने हो। सो 12x भनेको त कति आयो? 72 आयो। x को भ्यालु आयो 6। त 5 × 6 = 30, 7 × 6 = 42। त दुई भाग भनेको कति हुन्छ? 30 र 42 अप्सन नम्बर ए भयो करेक्ट। नत्र भने 30/42 निकाल्नु त कति आउँछ? 5/7 नै आउँछ। यसरी चेक पनि गर्न सक्नुहुन्छ। 6 × 5 = 30, 6 × 7 = 42। 282 मा छौं। हाउ मेनी केजी डु 10 क्विन्टल्स कन्टेन? 10 क्विन्टलमा कति हुन्छ भनेर सोधिराखेको छ। तो याद गरिराख्नु है, 1 क्विंटल बराबर 100 kg हुन्छ र 1 टन बराबर 1000 kg हुन्छ। सो 10 क्विंटल बराबर कति हुन्छ? 10 क्विंटल बराबर 10 × 100 kg हुन्छ भनेको 1000 kg हुन्छ। यो 1000 kg लाई के भन्छन् हामी? 1 टन पनि भन्छन् अथवा 1 मेट्रिक टन पनि भन्छन्। मेट्रिक टन कुराकानी एउटै हो है त। 283 मा छौं। इफ 15 पेन्स कस्ट ₹129 हाउ मेनी पेन्स क्यान बी बट इन ₹301 भनेको छ। त हेर्नु, 129 रुपैयाँमा 15 वटा पेन किन्न सकिन्छ। त 1 रुपैयाँमा कतिवटा पेन किनिएला? 1 रुपैयाँमा, 1 रुपैयाँमा त कम पेन आउला। कम भनेको डिवाइड गर्नु पर्यो। तो 15/129 पेन्स 1 रुपैयाँ में आउने पेन भनेको। तो 301 रुपैयाँ में कति आउँछ? त कतिवटा पेन आउँछ भन्नुहुन्छ भने 5/129 × 301 पेन, यतिवटा पेन्सहरु आउँछन्। त्यसो भए अब डिवाइड गरौँ न। त कति आउला? यो कट्याङगुडुङ गरेर काट्नुस्, 35 पेन्स आउँछ। तो 301 रुपैयाँ में 35 वटा पेन हामीले किन्न सक्छौं। अर्कोमा जाउँ। 284। इफ अ बॉय स्कोर्ड 15 मार्क आउट अफ 40 फुल मार्क्स व्हाट इज हिज स्कोर भनेको छ। त एउटा मान्छेले कति ल्याएछ अरे? एउटा स्टुडेन्टले 15 मार्क्स ल्याएछ। 40 फुल मार्क्समा उनले 15 मार्क्स ल्याएछ। कति % आयो? त कति % आयो? कति मार्क्स ल्याएको? 15 डिवाइडेड बाइ टोटलमा कति हो? 40। त 15/40 गर्नु पर्यो। त पर्सेन्टेजमा कन्भर्ट गर्नको लागि इन्टु 100 पर्सेन्टेज। त हाम्रो 0 0 क्यान्सल भयो। 2 2 जा 2 5 जा। त 15 5 जा 75/2 पर्सेन्टेज। यो भनेको कति आउँछ? 75/2 भनेको 35 2 जा 70, 37.5 पर्सेन्टेज आउँछ। त्यही भएर अप्सन नम्बर सी हाम्रो करेक्ट भयो। नेक्स्टमा जाउँ। कुनै संख्याको जोड 5 छ। यदि एउटा संख्या 65/7 भयो अर्को संख्या कति हुन्छ भनेको छ। ल हेर्नु, दुईटा संख्याको जोड 5 छ अरे। एउटा संख्या चाहिँ 65/7 छ भने अर्को y भन्ने संख्या कति हुन्छ भनेर सोधिराखेको छ। र निकालौं। y भनेको कति हुन्छ? 5 - 65/7 हुन्छ। त y = 7 एलसीएम आयो 35 - 65। त y को भ्यालु कति आउँछ? -30/7। सो अप्सन नम्बर बी -30/7 हुन्छ। अर्को नम्बर 286 मा जाउँ। फाइन्ड द भ्यालु अफ a² b को होल स्क्वायर अनि ab² को होल स्क्वायर। त यो एउटा हामीले रुल पढेको छौं, ab को पावर m भनेको के हुन्छ? a को पावर m * b को पावर m हुन्छ। त्यस्तै यहाँ के भयो? अब हेर्नुस् त, a² को पावर 2 छ भनेपछि के हुन्छ? a को पावर 4 हुन्छ, 2 × 2 अनि b² भयो। यहाँ a को स्क्वायर b को पावर 4 भयो, ब्र्याकेट खोल्ने हो भने। त कति आयो? a को पावर 4 + 2, b को पावर 2 + 4। ए को पावर 6, बी को पावर 6. यही भाई हम रिक्वायर्ड आंसर ऑप्शन नंबर बी. 287 में जाऊँ. What is which of the following values divides the two data arranged in descending order into two equal parts? Then you ascending way, ascending or descending order. The kunei pani data arulai ascending or descending order ma rakhera, ascending अथवा descending order ma rakhda kheri त्यो data लाई ठ्याक्कै बीचबाट दुई भागमा डिवाइड गर्ने मेजर लाई के भनिन्छ भनेर सोधेको छ. मीन भनिन्छ कि मिडियन भनिन्छ कि मोड भनिन्छ कि एभरेज, त्यसलाई भनिन्छ मिडियन. मिडियनले के गर्छ ठ्याक्कै बीचबाट बराबरी डिवाइड गरिदिन्छ. त अप्सन हो मिडियन, अप्सन नम्बर बी. 288 मा जाऊ. हाउ मेनी भ्यालुज अफ एक्स आर obtained बाइ सोल्भिङ द इक्वेसन भनेको छ. x² + 4x + 3 लाई सोल्भ गर्यो भने कतिवटा x को भ्यालु आउँछ सोधिराखेको छ. त दुईटा भ्यालु आउँछ. हेर्नुस्, कुनै पनि इक्वेसनमा भएको भेरिएबल सुरुमा हामीले हेर्ने, त्यो भेरिएबलको सबैभन्दा ठूलो पावर कतिवटा छ, कति छ. त भेरिएबलको सबैभन्दा ठूलो पावर 2 छ भने दुईटा भ्यालु आउँछ. भेरिएबलको पावर 3 छ भने तीनटा भ्यालु आउँछ. जस्तो कि x³ - 3x² + 2x - 1 = 0 छ. त यो इक्वेसनमा x को भ्यालु कतिवटा आउँछ, तीनवटा आउँछ. किनकि x को म्याक्सिमम पावर कति छ, 3 छ. त्यसैले पनि म्याक्सिमम पावर हेर्ने थापे हालिन्छ. नेक्स्ट क्वेसनमा जाऊ. If x by y is equal to 2 by 3, what is the triplicate ratio of x is to y भनेको छ. हेर्नु है त, x by y भनेको 2 by 3 हो. त्यसको ट्रिप्लिकेट रेशियो भनेको के हो. ट्रिप्लिकेट भन्ने बित्तिकै तपाईले होल क्यूब गर्नु पर्यो. सब ट्रिप्लिकेट भनेको भए क्यूब रुट गर्नु पर्थ्यो. त होल क्यूब गर्दा कति हुन्छ, 2 by 3 को होल क्यूब. यानी कि 2 को क्यूब 8, 3 को क्यूब 27, 8/27. ऑप्शन नंबर सी करेक्ट. क्वेश्चन नंबर 290 में भी जाऊँ. विच अफ द फलोइंग इज अ फैक्टर अफ ए क्यूब प्लस बी क्यूब. ए क्यूब प्लस बी क्यूब को फैक्टर कुन हो अरे तलको मध्ये. अब यहाँ हामीले ए क्यूब प्लस बी क्यूब को फर्मुला पनि लगाऊ. फैक्टराइज वाला फर्मुला के हुन्छ, ए प्लस बी इंटू ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हुन्छ. त्यसो भए ए क्यूब प्लस बी क्यूब लाई एक्जैक्टली डिवाइड गर्ने नम्बर के होला यहाँ अप्सनमा, अप्सन नम्बर डी हो, ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर. क्लियर. यो सँगै हाम्रो यो सेटको पनि 10वटा क्वेशन्सहरु हामीले प्र्याक्टिस गर्यौं. तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु र हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला है त. र ब्रिज कोर्सको क्लासहरु पनि एकदमै धमाधम रुपमा भइराखेको छ. हाम्रो सम्पर्क नम्बर 98495 95895 में हजुरहरुले मेसेज गर्नु होला. 98495 95895 984595 95 8 95 में हाई.